मेरो सल्लाह मान्नुहुन्छ भने 30 वर्ष कटेपछि 30 वर्ष उमेर पुगेपछि चिनीको गुलियो खान छोडिनुस् अथवा गुलियो सबै कुरा छोड्नुस् है नुन कम खानुस् तर फलफुलको गुलियो चाहिँ खाना हुन्छ सकेसम्म तेल घिउ पनि कम खानुस् मासु खाँदा बेक गरेर ग्रिल गरेर खानुस् अझ तेल घिउमा चुरुम्म डुबाएर बनाएको खानेकुरा सकेसम्म कम खानुस् भात तरकारी र दालको भाग बराबरी बनाउनुहोस् है भातको एक भाग तरकारी एक भाग र दालको एक भाग 33-33-33% बनाउनुहोस् बराबर बनाउनुहोस् है सुत्नुभन्दा 3 घन्टा अघिदेखि केही पनि नखानुहोस् र भोक लागिहाल्यो खानै पऱ्यो भने एउटा फल अथवा केही नट्सहरू खानुहोस् है पानी प्रशस्त पिउनुहोस् र प्रोबायोटिकको मात्रा बढाउनुहोस् प्रोबायोटिक भनेको दही है सकेसम्म फ्याट फ्री फ्याट कम भएको दही अचार गाडेको अचार नुन कम भएको लो सल्ट वा खिम्ची कोरियाहरूमा जापानहरूमा खिम्ची भन्छ खिम्ची खाँदा पनि हुन्छ तपाईँले तौल 70 केजीभन्दा धेरै नबनाउनुहोस् 70-75 भन्छु म र पाउन्डमा हिसाब गर्नुहुन्छ भने 155-165 पाउन्ड है यसको लागि नियमित व्यायाम गर्नुहोस् नियमित योगा गर्नुहोस् दिनहुँ दौडिनुहोस् खेलकुद खेल्नुहोस् कसरी गर्नुपर्छ तर तौल मेन्टेन गर्नुहोस् यसो गर्न सक्नुभयो भने तपाईँलाई 50 कटेपछि अरूलाई भन्दा लगभग 50% कम रोग लाग्छ र आयु पनि धेरै हुन्छ रोग लागिहाल्यो भने पनि अरूलाई भन्दा सजिलोसँग उपचार गर्न सकिन्छ र अपरेसनै गर्नुपर्ने स्थिति आयो त्यस्तो भयो भने पनि अरूलाई भन्दा कम समय हस्पिटलको बेडमा बस्नुपर्ने हुन्छ है प्राय रोगहरू 10-15-20 वर्षसम्मको हेल्थ चक्रले लाग्छ एक दुई हप्तामा लाग्ने रोगहरू भनेको ससाना इन्फेक्सनहरू हुन् जुन ब्याक्टेरिया भाइरस यिनीहरू यिनीहरूको सानसाना हुन् जसको सजिलै उपचार हुन्छ एक दुई हप्ताको औषधि खाएर उपचार हुन्छ तर वर्षौँसम्मको गलत खानपिन र बानी बेहोराले गर्दा जब शरीरको नियमित प्रक्रियामा खलबल ल्याउँछ र शरीरको अङ्गहरू दीर्घकालीन रूपमा असर गर्दै जान्छ र शरीरको कोष र शरीरको अङ्गको संरचनामा बदलाव ल्याउँछ त्यसपछि फेरि पुनः पहिलेकै अवस्थामा लैजान सकिन्न यस्तो कारणले लागेको रोगको पूर्ण निको कहिल्यै हुँदैन खालि लक्षण मात्र कम गरेर बस्नुपर्ने स्थिति हुन्छ है मुठीभरि औषधि लिएर खाँदा पनि रोगको उपचार हुँदैन लक्षण मात्रै कम गरिन्छ अनि हामीले हाम्रो केही बानी 2-3 केही बानी मात्र परिवर्तन गर्न सक्यो भने हामीलाई पछि गएर बुढेसकालमा निकै सजिलो हुन्छ तर यदि घर परिवारमा तपाईँको घर परिवारमा कसैलाई डायबिटिज ब्लड प्रेसर जस्ता दीर्घकालीन अरू कुनै दीर्घकालीन समस्या छन् भने तपाईँले अहिले मैले भनेको कुराहरू 20 वर्षको उमेरदेखि नै लागु गर्नुपर्ने हुन्छ मैले मेरा बिरामीलाई सधैँ यही भन्ने गर्छु र मैले आफ्नै जीवनमा पनि लागु गरेको छु